है अब धैर्यले नै अब नआएको नि चिन्नुभयो मलाई चिन्नुभयो होइन भेट भयो होइन म अस्ति रौतहटमा स्थानीय चुनावमा गएको बेलामा भेट भएको थियो भन्नुभयो है अब सन्चो हुन्छ डाक्टर सबै लाग्नु भएको छ बच्ने बच्ने त पक्का भयो क्या दिनु पर्यो समस्या हुन्छ त्यो सबै ठिक हुन्छ दुई वर्षको छोरो पनि छ यहीँ छ छोरो परेशान छ ल हुन्छ हुन्छ हामी यहीँ छौँ सबै व्यवस्था मैले गरे हुन्छ छोराको पनि ठिक छ सबै औषधि उपचार यता सबै सबै नातिनु सब आत्तिनु परेन अब राम्रो ठाउँमा खर्च पनि लाग्यो सबै चिन्ता नगर चिन्ता नगर पनि मजदुर मजदुरी गरेर खाने हो अनि श्रीमान कहाँ हुन्छ यहाँ आउनु भएको थियो ल ल अब यहाँ आत्तिनु परेन धैर्य लिने ठिक हुन्छ